कस्तो मजा लाग्यो मलाई त्यो कमेन्ट पढेर Hello family, namaste, welcome to my channel, welcome to my mukbang video, mukbang plus cookbang. Cheese पनि हाल्दैछु मैले slice. Coke as always favorite. Let's dig in. And it's looking so yummy. मैले चाहिँ यो करेन्ट वाला चीज को कति पछि खान लाको अनि यस मुखमा पानी आइसक्यो अनि this is shrimp. यो चाहिँ लाइक फ्राई गरेर यस्तो पुन्ते भछ यस्तो सानो सानो भयो मात्र बोइल गरेर नि खान्छौँ हामी कहिलेकाहीँ त्यो नुडल्सहरुसँग त्यसमा चाहिँ साइज त्यो लाइक सानो हुन्न नि त अनि यसमा चाहिँ फ्राई गरेर यस्तो भन्छ ससेज अनि चिकन लेग अहिले मुकबाङ भिडियो गर्नु भनेर भन्नुभएको थियो त्यही भएर मैले चाहिँ गर्न जाँदै छु सो सुरु गरौँ है त आजको मेन डिश How good cheese. I love cheese. मेरो लाइफमा हैन डार्क सर्कल चाहिँ फर्स्ट टाइम आको तर लाइक यो सबै डार्क सर्कल त हैन हिजो मस्कारा लाको वाला चाहिँ कालो कालो हो तल गाजर लाथे मैले हिजो आँखाको तल त्यहीको कालो कालो प्लस अझै सन्चो नभएबाट चाहिँ डार्क सर्कल आको मेरो सन्तुलाको उठिराख्नु पर्छ नि त राति अनि त्यही भएर चिकन लेग्समा चाहिँ एकदमै सिम्पल तरिकाले फ्राई मात्र गरेको मयोनिजमा खानु कस्तो मिठो हुन्छ यसलाई I love shrimp, prawnहरू seafood मन पर्छ मलाई I need a mic like कुन माइक ठीक हुन्छ कता पाउँछ कस्तो हुन्छ त्यस्तो खाले आइडिया त छैन तर माइक भयो भने झन् लाइक खाएको नि आवाज क्रिम क्रिम आउँछ अनि पछि साउन्ड पनि अलि राम्रो आउँछ नि त मुकबाङ भिडियोको लागि सो आई एम थिङ्किङ अफ हुन्छ नि बाइङ माइक एउटा तर आइडिया छैन हजुरलाई थाहा छ भने प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन यो चाहिँ निनाजको ससेज हो फेभरेट सकिन लागेको छिटो मुकबाङलाई अलि इन्ट्रेस्टिङ बनाउनको लागि म चाहिँ कमेन्ट्सहरू लाइक पढ्छु हैन फ्यु कमेन्ट्स द्याट आई हेभ स्क्रिनसट अघि अलिकति अगाडि अनि
युट्युबको कमेन्ट्सहरू. सो धेरैजनाले मलाई लाइक सोध्नुहुन्थ्यो क्या, हाउ डु यु डिल विथ हेट कमेन्ट्स, मिन कमेन्ट्सहरू. मलाई चाहिँ खासै त्यस्तो फरक त पर्दैन, तर मन कमेन्टहरू आउँदाखेरि चाहिँ अलिकति किन होला त्यस्तो कमेन्ट गर्ने जस्तो त हुन्छ. तर कहिले पनि त्यस्तो मैले सोच्दिनँ क्या. पहिला स्टार्टिङमा त हुन्थ्यो त्यो हेट कमेन्ट्सहरू, मिन कमेन्ट्सहरू आउँदाखेरि. कमेन्टहरू आयो भनेर चाहिँ डिमोटिभेट हुनुहुन्न लाइफमा, किनभने सबैको चित्त बुझाउन सकिन्न हेर्नु लाइफमा. आफूले राम्रो गर्नुपर्छ, आफू राम्रो ठाउँमा हुनुपर्छ. तर हुन्छ नि अरूको चित्त बुझाउँदा आफ्नो चित्त कति धेरैचोटि दुखेको त्यो पछि बल्ल महसुस हुन्छ क्या. सबैलाई खुसी पार्दा सबैको चित्त बुझाउँदा आफ्नो मन कति दुखेको हुन्छ, त्यो कुराबाट निस्केपछि बल्ल थाहा हुन्छ क्या. पढ्नेलाई थाहा हुन्छ भने जस्तै. आई रिसेन्टली गट त्यो एउटा कमेन्ट के चटपट फर 24 आवर्समा. कस्तो मजा लाग्यो मलाई त्यो कमेन्ट पढेर. के भन्छ अरे, साँच्ची मैले त्यो कमेन्ट पढ्दा नि हाँसेँ कि, डेन्जर हाँसेँ कि. नोटिफिकेसन आएको थियो अनि चटपटा बुढा पढ्दा अरे के कमेन्टमा. ओ माइ गॉड, मैले त यस्तो हाँसेको नि. म त कमेडी के मान्छेहरूले जे मन लाग्यो त्यही कमेन्ट गर्नुहुन्छ. अब हामीलाई हेट गर्नुहुन्छ त्यही भएर पो त्यस्तो कमेन्ट गर्नुहुन्छ नि है. अनि त्यति साह्रो त्यो हेट कमेन्टहरू त मेरोमा त आउँदैन आउन त, बिकज आई एम रियल रे के. हजुर म त जे हो त्यही देखाउँछु नि त. तर पनि कोही मान्छेहरू हुन्छ नि त हेट कमेन्टहरू गर्ने. मलाई चाहिँ खासै केही फरक त पर्दैन. त्यही हो जस्तो हजुरले सोध्नुभएको थियो, त्यही भएर मैले भनेको. अफ क्यामेरा गम सब खायो होला. मैले त्यो 24 आवर्सहरू गरेको त्यो चाहिँ 60 सेकेन्डकोमा आएको थियो क्या कमेन्ट होइन. त्यस्तो रमाइलो हुँदैन कि. मलाई चाहिँ च्यालेन्ज जे हो त्यही कम्प्लिट गर्न रमाइलो लाग्छ. लाइक 60 सेकेन्ड 24 आवर्स भनेपछि मैले 60 सेकेन्डै खान्छु. त्यसपछि लाइक रको मैले खाँदिनँ, खाँदिनँ मैले. अब सिसी क्यामेरा राखेर देखा हजुरलाई. हावाहुरी राम्रो कमेन्ट्सहरू पनि आउँछ. अनि आई फिल सो ह्याप्पी कि कमेन्टहरू पढेर, कमेन्टहरू रिप्लाई गर्न आई फिल सो ह्याप्पी. फ्री टाइममा मैले रिप्लाई गरेर आउँछु. अब अहिले घरको सिचुएसन हजुरलाई थाहा नै छ. हामी घरको घरै छौँ बिकज अझै सन्चो हुनुहुन्न. अझैलाई चाहिँ प्रेसरले हानेर लेफ्ट साइड चाहिँ चले छैन. लाइक अहिले थेरापी हुन्छ, थेरापिस्ट आउनुहुन्छ. अनि पछि हामीले पनि गरिदिन्छौँ अझैको थेरापी. हिँडाउँछौँ अझैलाई. अनि त्यही हो, यसरी चलिरहेछ. त्यही भएर घरकै भ्लगहरू आइरहेछ. अब कतै बाहिर गयो भने म भिडियो त बनाउँछु. राम्रो कमेन्ट पनि पढाउँ न. 2टा मैले स्क्रिनसट गरेको थिएँ होइन. अल आर सो ह्याप्पी टु सी अजी अगेन. लक्ष्मी इन्सपायर अस टु बी responsible and good to our grandparents, parents and sisters. So much inspired always from your videos. Thank you so much. यो चाहिँ मेरो आई थिङ्क अ डे इन माई लाइफको भिडियोमा थियो. मलाई एकदम खुसी लाग्छ लाइक जब हजुरले भन्नुहुन्छ कि यु इन्सपायर्ड अस भनेर. आई फिल सो ह्याप्पी. अनि यस त्यही हो. मलाई सबैले राम्रो गरौँ, सबैले राम्रो भए हुन्थ्यो जस्तो लाग्छ. तर जति राम्रो गर्दाखेरि पनि हुन्छ नि हाम्रै घरमा यस्तो हुन्छ जस्तो लाग्छ कि. मतलब पहिला कति रसु बिरामी हुन्थ्यो, अहिले फेरि अजीलाई यस्तो भयो. अब अजाइजीको एज पनि भयो नि त, अब ग्रान्ड प्यारेन्ट्सहरूको एज पनि भइसक्यो. अनि टाइम लाग्छ अलि निको हुन. सो अर्को कमेन्ट, गेट वेल सुन अजी. मेरो बोजू पनि प्रेसरले गर्दा लेफ्ट साइड चल्दैन थियो, तर अहिले बेटर हुनुभएको छ, हिँड्न सक्नुहुन्छ. त्यसैले अजीलाई नरुनु भन्नु, बिस्तारै निको हुन्छ. थ्याङ्क यू सो मच कामना मगर. त्यही त अब एज लाइक उमेर जाँदै गएपछि चाहिँ अलि रिकभरी हुन चाहिँ टाइम लाग्छ भनेरै यसरी नै चलिरहेछ दिनहरू. 3 महिना हुन लाग्यो. युट्युब मेरो फ्यामिली नै हो, हजुर मेरो फ्यामिली हो. त्यही भएर मैले हजुरलाई सेयर गर्छु मेरो लाइफको कुराहरू के भइरहेछ भनेर. अब यस्तै भइरहेछ कि लाइक हजुरले डेली भ्लग गर्ने भन्नुहुन्छ होइन, बाहिर गएर भ्लग गर्ने भन्नुहुन्छ. तर एकदमै त्यस्तो पोसिबल छैन. म धेरै बोलेँ, सेलाइसक्यो त. बाइ द वे यो 3 महिनापछि ब्ल्याक ब्याकग्राउन्ड इज ब्याक. त्यो रातो पर्दामा मैले कालो यो पर्दा यसरी बाँध्दैछु कि माथि. आज फ्राइडे
अब आउने फ्राइडे मेरो बर्थडे हो, तर मलाई हुन्छ नि एक्साइटमेन्टै छैन कि लाइक यस्तो मेरो बर्थडे आउला भन्दाखेरि मात्रै स्माइल आउँछ, नत्र नो एक्साइटमेन्ट एट अल। पहिला पहिला जस्तो 19-20 इयर्स हुँदाखेरि चाहिँ एक्साइटमेन्ट हुन्थ्यो। अहिले आई विल बी 23 दिस फ्राइडे। अनि या यसरी भन्दाखेरि चाहिँ अलि फेसमा हाँस आउँछ। हजुरसँग बोलेर होला, मेरो युट्युब फ्यामिलीसँग बोलेर होला म हाँसेको यसरी मेरो बर्थडे आउला भनेर। तर यसरी सोच्दाखेरि चाहिँ केही एक्साइटमेन्ट छैन जस्तो लाग्छ। हुन्छ नि चैतको 17 गते हो मेरो बर्थडे, 2056 2000को हो म, त्यही भएर म 23 इयर्स हुन्छु। या बर्थडे विकबाट एक्साइटमेन्ट हुन्छ कि अब भोलिबाट मैले सन्डे मन्डेबाट हुन्छ कि आई विल ट्राई टु डु समथिङ। लेट्स सी के हुन्छ। लास्ट बाइट, सेकेन्ड लास्ट रहेछ। थ्याङ्क यू फर वाचिङ। आजको भिडियो यति नै थियो। एकदमै अनप्लान लेट नाइट डिनर थियो यो। थ्याङ्क यू फर वाचिङ। म भिडियो एडिट गर्छु अनि स्याटरडे पोस्ट गर्छु, जुन चाहिँ भोलि हो। अनि या थ्याङ्क यू फर वाचिङ। अब एकछिनमा स्याटरडे भइसक्छ, 12 बज्न लाग्छ नि अहिले। बाई गाइज, आई लभ यु अल। थ्याङ्क यू फर लभिङ मी एन्ड थ्याङ्क यू फर सपोर्टिङ मी। जसले मलाई माया गर्नुहुन्छ, मैले पनि हजुरले माया गर्छु। बाई।